हिँड्दै जाने ट्रेकिङ हो यो बिहे गर्ने अरे कि केटी खोज्ने होइन कसको लागि त छ है बाटो यस्तो हिलो छ यहाँ चाहिँ कन्याम पनि देखिँदो रहेछ हो पारे होइन वेट टु दि हेभन दामी हामी लाम हजुर कस्तो फोटो खिच्नु मन लाग्छ आफूलाई यस्तो ठाउँमा सबैभन्दा अप्ठ्यारो ठाउँ चाहिँ रहेछ ल फेरि आकाश खुलेको ठाउँमा आयो ल हामी इन्डियाको बाटोमा छौँ है अब त ओके ल अब हामी चाहिँ हामी सालिङबाट जान हाँट्दैछौँ होइन बसन्तपुरको भ्लगवाला हेलो हेलो भन्यो हेलो हेलो भन्यो हामी चाहिँ यहाँ के अब हिँड्दै जाने नि हिँड्दै जाने ट्रेकिङ हो यो ट्रेकिङ हो ट्रेकिङ केटी माग्दै हिँडेको है के चाहिँ के चाहिँ ए गाउँपालिकाको जिम्मेवारी तिमीहरूको ल हामी चाहिँ अब हिँड्यौँ होइन बाटोको लोकेसन भन्छु ल हिजो बेलुका आउँदाखेरि चाहिँ यो बाटो देखिएको थिएन होइन अहिले अब देखिन्छ कतिको चिप्लो छ भन्ने कुरो चाहिँ यहाँ चाहिँ रातो माटो हुन्छ कि धेर अनि एकदम चिप्लो बाटो हुन्छ क्या ल फेरि फस्यो क्या त्यहाँ राम्रो होइन उठ्याएर न उठ्याएर यस्तो छ है बाटो यस्तो हिलो छ बाइक चाहिँ नाच्छ टुङटुङ यहाँबाट छप्लौँ छप्लौँ गर्दै अच्छी लु लु मेरो पेन्ट त माथि नै छ जुत्ता चाहिँ हिलोले ल यहाँबाट उकालो हामी छौँ एक्लै छौँ उकालो त लागेर हेलो सोलु के छ हौ कताबाट पो लगाउँ ओल्टिलो चिप्लिन्छ थुप्रै घुमौ
हामी चाहिँ नामसालिङको कालो कालो जाँदै छौ हैन कति नम्बर पर्थ्यो मैले त बिल ल यो कालो बाटो चाहिँ बल्ल बल्ल कटो हैन अहिले चाहिँ नि हामी ग्राभल गरेको यो ठ्याक्कै शुक्रबारको त मेन बाटो चाहिँ यही होला त्यसमा आइपुग्यौँ भने तर आसर जाँदैछौँ कालो के भयो अरे किन कताबाट जाने ए माथिबाट तिर्छ ए शुक्रबार स्कुल आए अभियो प्लस टू पनि छ बाइक त पेला नि भयो त नि यस्तो कालो त कुदेकै छैन त के भन्छ के अरे यो शुक्रबारको स्कुल स्कुलमा यो बन्दै गर्छ भर्खर दिनु पऱ्यो नि उत्ती भन्ने ठाउँको बाटो जान आँट्दैछु होइन उत्ती होइन अनि केही नहोस् बाटो त सोलिङ त ठिकै हो तर टायरको पो राम्रै व्यवस्था हुने रहेछ टायर चाहिँ छ कि म जान्छु है म जान्छु गाड मिलेलु टायर पड्क्यो भने नितेशले हाल्छ टायर टायर हाल्छ र यहाँ ल हामी चाहिँ यहाँ दुइटा अब जङ्सनमा आयौँ होइन यताबाट फिकल जान्छ अरे भन्ने कुरो हो होइन थाहा चाहिँ छैन जान्छै होला यता चाहिँ अब हामी नयाँ बजार जाने बाटोमा छौँ ऊ पारी चाहिँ राम्रो छ भ्यूहरू माथि टक्क बादल लाग्दैछ ल हामी चाहिँ अब लाग्यौँ है त उकालोतिर यतै यतै बाटो परतिरबाट सिधै माथि पनि थियो 15 मिनटमा पुगिन्थ्यो अरे तर अब सोलिङै सोलिङ छ भनेर चाहिँ हामी त्यो बाटो गएनौँ किन भन्दा ठाडो उकालो थियो ती माथि सोलिङ थियो अनि यसको टायर फेरि उस्तै भइरहेछ अरे घोचो लागेर टायर गयो भने फेरि अर्को दुःख पाइन्छ भनेर हामी चाहिँ यही बाटो आइरहेको छौँ ए हो सबै यहीँको ग्राभेल हालेको रहेछ नि त हामीलाई यसरी फुलसुल चाहिँ बनाइदिएको रहेछ सजिलो अरे यताबाट लग्नु भनेको अब त्यो कालो सुरु भयो त यो बाटो चाहिँ अलिक सजिलो अलिक तेर्सो माथिको चाहिँ सिधै ठाडो भएको कारणले हामी चाहिँ यो बाटो आउन बाध्य भएका हौँ नयाँ बजारमा त्यस्तो हेर्न लायक विशेषता के छ त तिम्रो विचारमा काँडा काँडा राम्रो चिया बगानहरू पनि यो त राम्रो रहेछ नि त कहाँ गएको बाटो हो त यो चाहिँ यो ओह्रालो
बीच बाडा ल्याऊ न यो बीच बाडा भाइ फस्यो केटाहरुको अर्को ट्र्याक बाडा ल्याउनु पर्छ अर्को ट्र्याक बाडा हिड्यो हैन त्यो I don't need this medical data, bhai. Hello. Rule, I'll track it. I'll track it. I'll track it. I'll track it. Sorry. हेलमेट लगाइरहेको छ होइन टाउको ठोकिन्छ नि हेलमेट लगाएन भने त मेरो हेलमेटमा टाउको ठोकिन्छ हड्डी कसरी एक भइसक्यो तान्छ कि त ओह्रालो आउँदा त भरे त नि अरे यार सोलिड छ डाँडा चौबारी आइपुग्ने आँटे चौबारीको डाँडा यहीँबाट देखिन्छ वे टु दि हेभन होइन यो चाहिँ अगाडि रोपिसक्यो उसैले अब खेपे त राम्रै हुन्थ्यो फेरि कमको टावर आइपुग्यो है बाटो यस्तो छ भन्ने मलाई त थाहा नै थिएन नि हौ अलिक पूर्व तयारीका साथ हुन्थ्यो चौबारीमा हामी हाल्यौँ कस्तो दामी डाँडा छ ए कस्तो दामी रहेछ अरे यहाँ केटाहरूले भन्दा अगाडि फोटो खिचिहाल्नुपर्छ किन यहाँ बसिँदैन हामी आइपुग्यो यहाँ चाहिँ डाँडासम्म छ छोडी गर्नु मतलब त्यत्रो छिटो आएको त मतलबै भएन अनि एक बजीसक्यो यहीँ अनि ला कति बेला पुगिन्छ नि घर त पानी पऱ्यो भने त बिग्रेको हुन्छ त पानी नै खाएको छैन आज त फेरि ok
لا أنا أقول لك أنا أقول أنا لا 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 يستون جنتا لا أتارما أي بسيطة أتارك أي أنت كم؟ توم لينغ دارا. إيه غنتا ما فوقين جا بان نون تيو تكا إيه غنتا تان. إيه بجي ساكنة؟ لقد كانت هناك كنتان من هذا تاين على بسيك. رامبر ثاوي أنا لا يدك خعار نبارس مانته. هذا كم خعار؟ يا أركب بكي فلان. يا شنو ده أنا جن بايت هيدا.
ओछ्यालो पनि हुन्छ अरे पुरै चाहिँ छैन त अनि यो ओह्रालो छ अब अहिले कस्तो ठाउँमा आयो अलि फुल फेरि आकाश खुलेको ठाउँमा आइयो अब तिमीले देख्यो जस्तो छ यही हो राइडरहरू त लडे मेरो त कटिहाल्छ सर यहाँ फेरि त्यही चिम्टाइलो माटो रहेछ क्या पर्दैन यहीँ त ओर्लिनु पर्दैन कि ल अहिले चाहिँ ठ्याक्कै तुम्लिङमा छौँ होइन परको चाहिँ म्याङ्कमा के भन्दै हुनुहुन्थ्यो यहाँ भोजुले माथिबाट इन्डिया र नेपालको ठ्याक्कै सिमाना अनि बाटोहरू छुट्टिन्छ मासतिर यस्तै फुलहरू यस्तो फुलहरू छ यहाँ ल यो चाहिँ इन्डियाको बाटो अरे होइन यो चाहिँ इन्डियाको बाटो अरे इन्डियाले यस्तो बाटो बनाइसक्यो अरे उहाँदेखि दार्जिलिङदेखि यहाँसम्म अब हाम्रोमा चाहिँ अझैसम्म बनेको छैन त्यो रोड यहाँ सहरको पक्की रोड यस्तै बनाउन सके त मजा हुन्थ्यो अब कहिले हो नेपालमा बल्ल बल्ल पक्की बनाउनको लागि भर्खर ग्राभल मात्रै हुँदो रहेछ यहाँदेखि चाहिँ अहिलेदेखि रहेछ हुसी लागेर केही पनि देखिँदै छैन क्या आज ल हुसीले सबै छोपिहाल्यो त्यति यहाँ माथि हेरिदिउँ तल बसिरहेछन् केटीहरू दामी छ बाटो चाहिँ कहिले हाम्रो नेपालमा भन्ने चाहिँ टुङ्गै छैन ल हामीले चाहिँ खाजा साजा खाइसक्यौँ भने त केटा हो केटाकेटी हो खाजा साजा खायौँ अब यहाँबाट चाहिँ लास्टतिर घुमाइन्छ ल अब चाहिँ हामी इन्डियाको बाटोमा एकछिन कुद्छौँ है त उता मासतिर मेघमा चाहिँ होइन त्यो के भन्दो रहेछ त्यो ठाउँलाई चाहिँ टक्नु टक्लिङसम्म जान्छु होइन ल ल हामी इन्डियाको बाटोमा छौँ है अब त टुङटुङ इन्डियाको बाटोमा टुङटुङ गर्छौँ हामी कस्तो राम्रो छ के ए म्याक्री ढुङ्गा बोकेर आउँदैन यस्तो बाटो हुँदा पो अलिक सजिलो हुन्छ त ठिकै छौ
हाम्रो नेपाल हो उता चाहिँ नेपाल हो यता चाहिँ इन्डिया हो इन्डिया र नेपालको डिफरेन्स बाटोले छुट्याइहाल्छ क्या घुस्से लागेकोले माथिसम्म दृश्य त हेर्न पाइँदैन हावा चाहिँ एकदम चल्छ यहाँ अनि अलिक माइकमा चाहिँ प्रब्लम आइरहेको होला चालु गरेको छ यो त कहिले बनाएको बाटो होला हौ हाम्रो पनि के पुरानो जस्तो छ बाटो त यस्तो छ है गाई खै ए टोङ्लु भन्ने ठाउँ त छ टोङ्लु कस्तो दामी क्या यो फुल हेर लेकको फुल दार्जिलिङ 38 किलोमिटर ल यस्तो भ्यू देखिँदो रहेछ यहाँबाट बाटोको यात्रा कस्तो भयो त बाटो एकदम सजिलो छ हामी त पहिले पनि आएको नयाँ दुइटा मान्छेलाई घुमाउनु ल्याएको हामी चाहिँ नयाँ अरे होइन हामी चाहिँ भर्खर भर्खरै आबुधाबीबाट अनि अमेरिकाबाट आएको हो दुईजना चाहिँ होइन त्यही भएर उहाँहरूले हामीलाई घुमाउनु ल्याउनु भएको आज होइन ल ओके सो अब आजको हाम्रो भनेको यात्रा यहीसम्मको हो हामीले तुम्लिङ हेऱ्यौँ होइन अनि टोङ्लु भन्ने ठाउँमा यहाँ आयौँ लगभग यहाँदेखि उता नजाने किन भन्दा अब यस्तै यस्तै हो इन्डियाको साइड हो सबै इन्डिया पनि टेकियो नेपालको उतापट्टि ठाउँ पनि देखियो एकदम हरियाली ठाउँ छ होइन मजाको दामी भ्यू देखिने रहेछ खुल्ला खुलेको मौसममा आउनुभयो भने चाहिँ अब अलिकति बर्खाको मौसम भएको कारणले गर्दाखेरि चाहिँ अहिले हुस्सेहरू लागिरहन्छ त्यही भएर धेरै टाढा टाढासम्म चाहिँ देख्न सकिँदैन सो आजको भ्लगको लागि यति नै होइन सी यू इन द नेक्स्ट भ्लग अब यहाँदेखि हामी फेरि त्यही अघिकै कच्ची बाटो फर्किन्छौँ टिल देन किप वाचिङ अनि च्यानललाई सब्सक्राइब गर्ने हो कि के गर्ने हो त्यो चाहिँ तपाईँहरूको जिम्मा टिल देन टेक केयर बाई